सवाल रहेको छ, मनुष्यका 5 प्रकारका शरीरका आयामहरूको व्यवस्थापनमा योग साधना कसरी सहायक बन्न सक्छ? हरिओम, धन्यवाद। योग साधकहरूका लागि अत्यन्तै सान्दर्भिक सवाल हो। हामी जवाफ र यस विषयको अन्तर्वस्तुभित्र प्रवेश गरौँ। मनुष्यका शरीरका 5 आयामहरू भौतिक शरीर, मानसिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर र चेतनात्मक शरीरलाई सनातन योग विज्ञानले प्रमुख रूपमा सजिलो पारेर 2 प्रकारका शरीरमा विभाजन गरेको छ, स्थूल शरीर र सूक्ष्म शरीर। स्थूल शरीर अन्तर्गत मनुष्यको भौतिक तथा दृश्य शरीरका विविध आयाम तथा अन्तर्विषयहरू र तिनका व्यवस्थापन तथा विकासका सन्दर्भहरू विस्तारमा व्याख्या गरिएका छन् र सूक्ष्म शरीर अन्तर्गत मनुष्यको अभौतिक तथा अदृश्य शरीरहरू मन, भाव, बुद्धि, चेतनाका विविध आयाम तथा अन्तर्विषयहरू र तिनका व्यवस्थापन तथा विकासका सन्दर्भहरू विस्तारमा व्याख्या गरिएका छन्। मनुष्यको स्थूल शरीर दृश्य स्वरूपमा रहेकोले यसका बाहिरी तथा आन्तरिक अङ्गहरूमा आएका राम्रा नराम्रा, सुधार भएका, सुधार नभएका, अझ कमजोर भएका तथा बिग्रिएका, असन्तुलित तथा अव्यवस्थित भएका परिवर्तित अवस्थाहरू मनुष्यका नाङ्गा आँखाले तथा विज्ञान प्रविधिका सूक्ष्मदर्शक यन्त्रहरूका माध्यमबाट देख्न, थाहा पाउन, अनुमान गर्न, सुन्न, सुँग्न, स्पर्श गरेर थाहा पाउन, यस्तो किसिमले पत्ता लगाउन सकिन्छ र कुन तहको कति समयका लागि कस्तो समाधान तथा उपचारको उपाय अपनाउने भन्नेबारे निर्क्युल गर्न सकिन्छ। तर मनुष्यको सूक्ष्म शरीर अदृश्य रूपमा रहेको हुनाले यसका आयाम तथा अन्तर्विषयहरूमा आएका राम्रा नराम्रा तथा सकारात्मक नकारात्मक परिवर्तनहरू थाहा पाउन तथा अनुमान लगाउन मुस्किल हुन्छ र कतिपय अवस्थामा सम्भव नै हुँदैन। मनुष्यको सूक्ष्म शरीरमा आएका केही लक्षणहरूका आधारमा परिवर्तित अवस्था थाहा पाइहाले पनि मनुष्यको सूक्ष्म शरीरको उपचार बाहिरी प्रक्रिया तथा उपायहरूबाट अथवा मेडिकल साइन्समा त्यति छैन, गर्न सम्भव हुँदैन, किनकि सूक्ष्म शरीरका सबै गतिविधिहरू आन्तरिक हुन्छन् र यी आन्तरिक विकास प्रक्रियाबाट मात्र समाधान हुन सक्दछन् र मनुष्यको आन्तरिक विकास प्रक्रिया केवल योग साधनाका सैद्धान्तिक तथा व्यवहारिक ज्ञान विज्ञानहरूका वैज्ञानिकतामा आधारित प्रक्रिया विधि तथा पद्धतिहरूको प्रयोगात्मक अभ्यास तथा अनुसरणबाट मात्र सहज ढङ्गले अगाडि बढाउन सकिन्छ, सन्तुलित, व्यवस्थित र विकसित बनाउन सकिन्छ। मनुष्यको सूक्ष्म शरीरका अन्तर्विषयहरूलाई, सूक्ष्म शरीरको पाटोलाई चाहिँ, तर स्थूल शरीरको पाटो तथा त्यसका अन्तर्विषय आयामहरूलाई मेडिकल साइन्सले पनि राम्रोसँग थाहा पाउन, पत्ता लगाउन र उपचार गर्न यति समयभित्र निको गर्न सकिन्छ भन्ने अनुमान दिन सक्छ। तर सूक्ष्म शरीरको हकमा भने यो अनुमान काम लाग्दैन। केवल योग साधनाका प्रक्रिया विधि तथा पद्धतिहरूले सूक्ष्म शरीरलाई सहज ढङ्गले व्यवस्थित गर्न सक्छ। वर्तमान समयमा आधुनिक भौतिक विज्ञानको प्रगतिसँगै आधुनिक चिकित्सा विज्ञानले उच्चतम विकास हासिल गरेको त छ, तर यसले प्रदान गर्ने सबै प्रकारका सेवा सुविधाहरू केवल मनुष्यको स्थूल शरीरका लागि र केही हदसम्म मानसिक तथा बौद्धिक शरीरका लागि शरीरका चुनौतीहरूको समाधान तथा उपचार तथा विकास अनुमानित रूपमा 5 देखि 10% लागि मात्र उपलब्ध रहेका छन्, किनकि मनुष्यको सूक्ष्म शरीर तथा यसका आयाम र अन्तर्विषयहरू नितान्त रूपमा उसको आन्तरिक अवस्थाहरू हुन् जो एक अर्को मनुष्यसँग मिल्दैनन् र हरेकको आन्तरिक अवस्थाका चुनौती तथा कठिनाइहरूको समाधान तथा उपचारका आवश्यकता, मापदण्ड तथा उपायहरू फरक फरक प्रकारका हुन्छन्। सूक्ष्म शरीरका आयाम तथा यसका अन्तर्विषयहरू आन्तरिक अवस्था भएकोले यसको सही व्यवस्थापन तथा विकासका उपाय तथा प्रक्रियाहरू पनि आन्तरिक रूपमै खोज्नुपर्ने हुन्छ। बाहिर खोजेर समाधान तथा उपचार पाउन मुस्किल मात्र होइन, असम्भव नै हुन्छ आन्तरिक विकासको सन्दर्भमा तथा सूक्ष्म शरीरको विकासको सन्दर्भमा। र यो योग विज्ञान मात्र त्यस्तो प्रभावकारी साधना विधि तथा पद्धति हो जसले मनुष्यका आन्तरिक तथा बाह्य सबै प्रकारका चुनौतीहरूको, कठिनाइहरूको, अस्वस्थताहरूको समाधान आन्तरिक रूपमा खोज्ने वैज्ञानिक ज्ञान तथा विज्ञानका विषयहरू सिकाउँछ। योग साधनाले
सूक्ष्म शरीर र स्थूल शरीरका दुवै शरीरका समस्याहरूलाई समाधान गर्छ। आधुनिक चिकित्सा विज्ञानले, आधुनिक मनोविज्ञानले स्थूल शरीरका समस्याहरूलाई बढी प्राथमिकता दिन्छ। प्राथमिकता त अरू शरीरलाई पनि दिन्छ, सूक्ष्म शरीरलाई पनि, तर सूक्ष्म शरीरका अस्वस्थताहरू अथवा कठिनाइहरू मेडिकल साइन्सको, आधुनिक चिकित्सा विज्ञानको र आधुनिक मनोविज्ञानको पकडमा पनि आउन सकेका छैनन् सजिलै। त्यसैले मनोविज्ञानका रोगीहरू अलि धेरै नै विक्षिप्त हुने अवस्थामा हुन्छ, तर तिनीहरूलाई योग साधनाका विधिहरूले, पर्टिकुलर विधिहरूले, विशेष विधिहरूले समाधान सजिलै गर्न सक्छ। यसका धेरै उदाहरणहरू रहेका छन्। हरेक मनुष्यको जीवनका प्रमुख पाँच आयामहरू स्वास्थ्य, सम्बन्ध, समृद्धि, मान प्रतिष्ठा, शान्ति मध्ये स्वास्थ्य र समृद्धिका अन्तर्विषयहरू यिनको व्यवस्थापन तथा विकासका लागि भौतिक संसारका बाहिरका उपायहरूमा केही हदसम्म भर पर्न सकिन्छ। तर यसका लागि पनि मनुष्य आफूभित्रबाट मानसिक, भावनात्मक, बौद्धिक तथा चेतनात्मक रूपमा स्वस्थ, सक्रिय, सहज, सरल, आत्मविश्वासले भरिएको, सन्तुलित तथा व्यवस्थित हुनु अत्यावश्यक हुन्छ। किनकि मनुष्यका आन्तरिक अवस्थाका आवश्यकताहरू पूरा गर्न सक्ने तथा आन्तरिक आयामका अन्तर्विषयहरूलाई सुदृढ तथा विकसित राख्न सक्ने बाहिरको भौतिक संसारमा कुनै भरपर्दा उपायहरू छैनन्। उदाहरणका लागि मनुष्यको आपसी सम्बन्ध बिग्रियो, मान प्रतिष्ठामा हानि भयो, आन्तरिक शान्ति खलबलियो र यही कारणले मनुष्य मानसिक, भावनात्मक, बौद्धिक र चेतनात्मक रूपले असन्तुलित भयो तथा अव्यवस्थित भयो र यो अव्यवस्थापन, यो असन्तुलनता उसको स्थूल शरीरमा पनि देखियो भने यसको सही तथा दिगो समाधान दिन सक्ने कुनै प्रकारको उपचारको उपाय बाहिरका संसारमा छैन अथवा मनोविज्ञानको चिकित्सामा पनि छैन र आधुनिक चिकित्सा विज्ञानमा पनि पूर्णतः छैन, थोरै थोरै छ। तर योग विज्ञानका योगिक साधना पद्धतिहरूमा मनुष्यका यस्ता आन्तरिक र बाह्य सबै प्रकारका चुनौती, कठिनाई तथा अस्वस्थताहरूको सही र दिगो समाधान तथा उपचार दिन सक्ने भरपर्दा, प्रभावकारी, परिणाममुखी तथा उपलब्धिमूलक उपायहरू धेरै रहेका छन्। आधुनिक चिकित्सा पद्धतिमा मनुष्यका सूक्ष्म शरीरका यस्ता अदृश्य चुनौती, समस्या तथा अस्वस्थताहरूको सही र दिगो समाधान तथा उपचार गर्न सक्ने कुनै उपाय तथा प्रविधिको विकास भएको छैन आजसम्मको तथ्याङ्कलाई हेर्दाखेरि। उपचारका रूपमा क्षणिक समाधान दिने प्रकारका औषधि तथा पीडा निरोधक पेनकिलर औषधिहरू, रोकथामका औषधिहरू दिएर मनुष्यको मन, भावना, बुद्धि र चेतनालाई आलस्य बनाउने, निष्क्रिय तुल्याउने तथा लट्ठ्याएर समस्या तथा रोगलाई शरीरभित्रै दबाउने प्रक्रिया अपनाउँदै आइरहेको पाइन्छ आधुनिक चिकित्सा विज्ञानमा र केही हदसम्म मनोविज्ञान चिकित्सा विज्ञानमा पनि, जसले रोगलाई बाहिर फाल्नुको साटो शरीर र मन, भाव, बुद्धि, चेतनामै दबाइराख्दछ। मनुष्यको शरीर र स्वास्थ्यका सबै आयामहरूलाई अझ कमजोर, अस्तव्यस्त बनाइरहेको छ। किनकि आधुनिक चिकित्सा पद्धतिका उपचारका उपायहरू रोग लाग्नै नदिने भन्दा रोग लागेपछि उपचार गर्ने भन्ने सिद्धान्तमा आधारित रहेको छ, उपचारको सिद्धान्तमा आधारित रहेको छ। तर योग साधना चिकित्साको सन्दर्भमा आधारित रहेको छ अथवा चिकित्साको सिद्धान्तमा आधारित रहेको छ। उपचार भनेको रोग लागेपछि गर्ने प्रक्रिया अथवा क्रिया हो भने चिकित्सा भनेको चाहिँ रोग लाग्नै नदिनका लागि सुरुदेखि नै आफूले चाहिँ सावधानी अपनाउने प्रक्रिया चिकित्सा हो। यसै कारण यसको मनुष्यको नभइकन रोगको उपचार गर्दछ आधुनिक चिकित्साले र यस्तो अवस्थामा रोगको उपचार हुन पनि सक्छ, नहुन पनि सक्छ। किनकि रोगको कारण र निवारण दुवै पूर्ण रूपमा मनुष्यको सूक्ष्म शरीरको आन्तरिक अवस्थामा निहित रहेको हुन्छ, जसको सही व्यवस्थापन र उच्चतम विकास केवल योग साधनाका साधना पद्धतिहरूबाट मात्र सतह तथा सहज तथा सम्भव हुन सक्छ। किनकि मनुष्यको शरीरमा देखिने रोग सबैभन्दा पहिला सूक्ष्म शरीरमै उत्पन्न भइसकेको हुन्छ। यो बारेमा योग साधना अथवा योग चिकित्साका विधिहरूले मात्रै पत्ता लगाउन सक्छ। आधुनिक चिकित्सा पद्धतिले चाहिँ शरीरमा देखिसकेपछि त्यसको रोकथाम अथवा उपचार गर्ने गर्दछ।
पूर्वीय सनातन ज्ञान योग विज्ञानका पूर्णतः वैज्ञानिकतामा आधारित योगिक साधनाका विधि तथा पद्धतिहरूमा मनुष्यको सूक्ष्म शरीर लगायत स्थूल शरीरका यस्ता सबै प्रकारका गम्भीर चुनौती, समस्या तथा अस्वस्थताहरूको सहज समाधान तथा उपचारका लागि आवश्यक पर्ने सबै प्रकारका अत्यन्तै प्रभावकारी उपायहरू रहेका छन्। सनातन अध्यात्म दर्शनको प्रमुख विधा योग विज्ञानका अनुसार मनुष्यको स्थूल शरीर सूक्ष्म शरीरकै फैलावट तथा छाया हो। यसकारण स्थूल शरीरमा राम्रो नराम्रो तथा सकारात्मक नकारात्मक जस्ता प्रकारका परिवर्तनहरू देखिन्छन्। ती सबै उसको सूक्ष्म शरीरमा आएका परिवर्तनका कारण आउने गर्दछन्, किनकि स्थूल शरीर सूक्ष्म शरीरको आफूलाई व्यक्त गर्ने साधन, यन्त्र तथा माध्यम मात्र हो। तसर्थ मनुष्यको सूक्ष्म शरीर जति मात्रामा स्वस्थ, शुद्ध, सक्रिय, सन्तुलित, व्यवस्थित तथा विकसित हुन्छ, त्यति नै मात्रामा उसको स्थूल शरीर तथा बाहिर देखिने जीवनका सबै दृश्य आयामहरू पनि स्वतः स्वस्थ, शुद्ध, सक्रिय र सन्तुलित, व्यवस्थित तथा विकसित हुन्छन्। यसकारण हामीले सूक्ष्म शरीरकै उपचारमा तथा चिकित्सामा बढी जोड दिनुपर्छ। सूक्ष्म शरीरको चिकित्सा केवल योग साधनाका वैज्ञानिकतामा आधारित विधि पद्धतिहरूले मात्र गर्न सक्दछ। यो कुरा आधुनिक विज्ञानले पनि मान्दछ, आधुनिक चिकित्सा विज्ञानले पनि मान्दछ र आधुनिक मनोविज्ञानले पनि मान्दछ। अहिले उनीहरू नै आफ्ना बिरामीहरूलाई योग साधनाका फलानु विधिहरू गर्नुहोस्, प्राणायामका फलानु विधिहरू गर्नुहोस्, ध्यान गर्नुहोस् भनेर सिकाउने, अराउने अनि आफैले पनि गराउने, साधना सेन्टरहरूको बारेमा बताइदिने, साधना सेन्टरका व्यक्तिहरूलाई बिरामीको बारेमा उपचार यो किसिमले गर्नुहोला, यो किसिममा समस्या छ, यसरी गर्दा राम्रो हुन्छ भन्ने सुझाव समेत दिएर पठाउन थालिएको छ। योग विज्ञानको विश्वास बढ्दै गइरहेको छ, प्रयोग अनुसरण बढ्दै गइरहेको छ विश्वव्यापी रूपमा। श्रद्धेय खप्तेड बाबाद्वारा प्रतिपादन गरिएको र भविष्यको अत्याधुनिक मनोविज्ञानको खाका समेत मानिएको ग्रन्थ विचार विज्ञानले यही विषयलाई जोड दिएको छ कि मनुष्यका जीवनका स्थूल तथा सूक्ष्म शरीरका सबै आयामहरूमा आइपर्ने सबै प्रकारका प्रगति, विकास, चुनौती, कठिनाई, अस्वस्थता तथा रोगहरू सबै उसको विचार, सोच, भाव, नियतका कारण आउने गर्दछन्। किनकि मनुष्यको विचार, सोच, भाव, नियतको प्रकृतिले नै उसको मन, भाव, बुद्धि र चेतनाको सकारात्मक तथा नकारात्मक वास्तविक प्रारूप तयार हुन्छ र उसको शरीर, सम्बन्ध, समृद्धि, मान प्रतिष्ठा, शान्ति, व्यक्तित्व, भविष्य तथा भाग्य पनि त्यस्तै प्रकारले निर्धारित हुँदै जान्छ। मनुष्यका विचार, सोच, भाव, नियत शुद्ध तथा सकारात्मक प्रकारका छन् भने उसको जीवनका सबै आयामहरू नकारात्मक किसिमले असन्तुलित, अव्यवस्थित, अविकसित तथा अस्तव्यस्त हुँदै जान्छन् र उसको स्वास्थ्य, सम्बन्ध, समृद्धि, मान प्रतिष्ठा, शान्ति सबैतिर ह्रास आउँदै जान्छ। भौतिक संसारमा कुनै त्यस्तो उपकरण तथा उपाय तथा उपचार पद्धति उपलब्ध भएको पाइएको छैन आजसम्म कि त्यसले मनुष्यको विचार शुद्ध, मन सकारात्मक, भाव प्रेमल, बुद्धि सृजनशील र रचनात्मक र चेतना जागृत बनाउन सकोस्। बरु उल्टै यस सन्दर्भमा गरिएका वैज्ञानिकतामा आधारित धेरै खोज अनुसन्धान तथा अध्ययनहरूले भौतिक संसारका सुख सुविधाका चिजवस्तुहरूले मनुष्यको शरीर, मन, भाव, बुद्धि र चेतनालाई विकसित गर्नुको साटो झन्झन कमजोर, विकृत, तनावग्रस्त तथा रोगग्रस्त बनाउँदै लगिरहेका छन्। तर यी सबै चुनौती, कठिनाई तथा अस्वस्थताहरूको समाधान र उपचार गर्न सक्ने एकमात्र भरपर्दो उपाय तथा उपचार पद्धति केवल सनातन ज्ञान योग विज्ञानका योगिक साधना पद्धतिहरूमा रहेका छन् र योग साधनाको प्रभावकारिता र महत्त्वलाई आजको विश्वले कम्तीमा सैद्धान्तिक रूपमा राम्रोसँग बुझिसकेको छ र अब यो सर्वकल्याण गर्ने परम ज्ञान, पुर्खाको ज्ञानका सैद्धान्तिक
विषयहरूलाई प्रयोगात्मक अभ्यासको माध्यमबाट व्यावहारिक ज्ञानमा रूपान्तरण गर्ने अभ्यासमा अग्रसर भएको छ र प्रयोगात्मक अभ्यासको कार्यगत प्रक्रियाको थालनी पनि भएको छ, जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवसको रूपमा मनाउन प्रारम्भ गरेर र डिसेम्बर 21लाई विश्व ध्यान दिवसका रूपमा मनाउन प्रारम्भ गरेर विश्वव्यापी रूपमा आह्वान गरिएको छ। योग गरौँ, ध्यान गरौँ, स्वस्थ बनाऊ, जीवनशैली व्यवस्थित गरौँ, सूक्ष्म शरीरको नि व्यवस्थापन गरौँ। सूक्ष्म शरीरको व्यवस्थापन भएपछि स्थूल शरीर स्वतः व्यवस्थित हुन्छ भन्ने योग दर्शनको मूल्य मान्यता स्थापित हुँदै गइरहेको छ। हामी यो शीर्षकलाई यहीँ अन्त्य गरौँ। धन्यवाद। हरि ओम शिवोहम।